यसको चप्पल हेर्नुहोस् त। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई एनदर ब्लग। स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो नयाँ ब्लगमा। अब चाहिँ म बिहान उठिसकेर यहाँनिर म हिजो दिदी घरमा आएको थिएँ। योभन्दा अगाडिको भिडियो हेरेर तपाईँहरूलाई थाहा भइ नै सक्यो होला। अब चाहिँ म बिहान उठेर यहाँ चट लाएर कफी खाँदैछु। अब चाहिँ कफी खान्छु अनि त्यसपछि यतातिर के कसो भइरहेछ म सबै देखाउँछु तपाईँहरूलाई। अनि यहाँ चाहिँ फर्स्टमा व्रत बन्धन आज, अनि त्यसपछि के भन्छ लागबत्ती भन्ने कुरा गर्नुहुन्छ कि आज भ्याइन्छ कि नै सबै के छ कसो। ल लेट्स सी, हेर्नुहोस् है आज है। कान्छी के छ, केही समस्या छ र? के लानु बान्छीले? ओहो चिया खान लानु भएछ। ल सुरुवात हुँदैछ यतातिर। ल चट लाएर यो पाक लायो त्यहाँ। हुँदैछ हुँदैछ। ल चट लाएर आमा कपाल दुख्यो अलि बिस्तारै। आमाले यहाँ चट लाएर नातिलाई कपाल सपाल बाँडिदिन्छु म, राम्रो बनाउँछु मेरो नातिलाई भन्नुहुन्छ के र फुपू? नातिलाई राम्रो बनाउँछु भनेर लाग्नु भएको छ त आमा त। ल आमाले मलाई अब चिटी चाट्टा पारेर राम्रो बनाउनुहुन्छ अरे। अनि त्यसपछि लटा परेछ आमा? हो लटा परेछ हो। बिस्तारै पकडेर तान्दिनुलाई दुख्छ फेरि। के अरे नाति कपाल कस्तो छ आमा? ओहो हिरो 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 नाति हिरो। यी मेरो दिदी पत्रे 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 गर्नुहुन्छ नाइ के? मेरो आशिषसँग भेट भएको छैन। कहाँ छ मेरो भान्जो? एउटा त यति नै बसिरहेछ। अब आशिषसँग भेट्छु त लगाएर के गरिरहेछ त्यसलाई टाकटुक पार सम्झाउँछु। अब त्यसले जनै हाल्ने होला आज। त्यहाँनिर बिडियो हेर्नुहोस्, चट लगाएर दामी पाराले इन्जोय गर्नुहोस् है। के छ पूजापाठ सुरु भएको छैन र? के हो कान्छी? ल पूजापाठ सुरु भएछ। ल अब तल गएर के छ कसो छ म देखाउँछु चट लाएर होइन। पण्डितजीले मन्त्र पढिरहनु भएको छ होला। ल है ल उता पारि चाहिँ के उता के भन्नु लाग्छ उता पनि हेरौँ न त एकचोटि। चट लाएर यहाँदेखि चाहिँ सानो टेन्ट लागेको रहेछ बस्ने, चट लाएर खाने कुर्सीमा। यता पनि दुध रहेछ, खिरको लागि होला यो। मस्ती मारेको छौ नि तिमीले? हजुर माना भन्छ नि। नानी के भनेछ नि मलाई? पत्रकार जस्तै भने हान्दालाई किन यस्तो मोबाइल तेर्छ राजा भन्छ सोचिरहेको मान्छे हो। त्यही भन्थे कसले? मैले सुनेको थिएँ व्यापारी मान्छेहरूले मेरो त्यस्तो कुरा गरिरहन्थे गरिरहेको थिएँ हो र। त्यही पनि म जान्छु तेर्साइदिन्छु फेरि यस्तरी गयो ल ल है। ल मलाई चाहिँ भोक लगाइरहेको थियो, चट लगाएर रोटी र दही खाइयोगेर अब माथि जान्छु रुममा गएर एकछिन बस्छु। के छ कसो छ अब एकछिन बसी निक्सेर हेरौँला कति बाहिर बसिरहनु र। म चाहिँ अब सुत्छु एकछिन। ओहो ल पण्डितजीले मामाहरू कहाँ हुनुहुन्छ भान्जाको कपाल काटिदिने भनेर माइक फुकिसक्नु भयो। म चाहिँ अब भान्जाहरू कपाल काटिदिन जान्छु, कपाल सपाल काटिदिन्छु अनि फेरि माथि आएर बस्छु। यसरी यसरी 3 भाग गर्ने दादा। यता हेर मलाई हो 3 भाग लगाउने त्यसले।
तीन भाग यसरी यसरी तीन भाग लगाउने नि बल्ल काट्ने हो यसरी यसरी गर्ने कि यसरी यसरी अनि यसरी तीन भाग गर्ने नाइ दुम्सीको काँडा भने के हो पछाडि हो बास ल भयो राम्रो हो ल कपाल काट्दै अब तिमी जनै हाल्ने अनि ज्ञानी भएर बस्ने है अब पहिला चकचक गर्ने है ओके ल भइरहेछ ल आज खिर चाहिँ रेडी भइसकेछ यता के गराउनु भएको छ के को लागि हो आन्टी हो अचारको लागि हो उसिने आलु हो ल यहाँ अचारको लागि व्यवस्था भइरहेको छ यता रहेछ तरकारी ल भइरहेको छ खानेकुरा चटो लगाएर गाजर खाइरहेको छु मैले त हजुर बाबु भान्जी बस काल्दै गुडी बसिहाल्छु नानी हाल त अलिकति खिर खाम अलिकति तरकारी खाम अनि सबै पुग्छ मलाई अब कति खानु हो र खानुहोस् भन् आफ्नो दादालाई खा भन्छस् आफ्नो दादालाई पनि खा भन्छन् त भने खानुहोस् दादा खाइछु दादा भन्नुपर्छ नि त हाम्रो बहिनीहरूलाई थाहै छैन खा रे खानुहोस् दादा खाइछु के ल्याइदिउँ दादा हजुरलाई भन्ने आफ्नो दादालाई माया गर्ने छैन खा भन्छु खानुहोस् दादा भन्नु छैन मान्यौ जब एक गिलास पानी लिएर फेरि उ गर्दा म ल्याउन जा लिएर आगे फर्किँदै आइरहेछ तर खान्छु भन्दा यो फटासी के डमरू पनि अब डमरू बान्नु पर्थ्यो ल डमरू बान ट्याक्टुक पार है ल मेरो भान्जाले यति धेरै भिक्षा माग्यो है यहाँनिर भान्जा भिक्षा माग्यो नि हो एकछिन यो बाजा अगाडि लगाइदिउँ त बाजा अगाडि बजाउँदै लानु घुमाएर ल्याउनु
ए मान्छे मेरो मान्छे भाग्यो यता दुर्नेस फेरि मेरो मान्छे भाग्यो ल दुकुर दुकुर बचाउँछ मान्छे फेरि ल भाग्यो कहाँ भाग्योस् ल सबको मान्छे पकाउनु पनि यिनको होइन ए कसैले खोज्ने अरे कसैले ल भान्जा कसैले खोजेँ मैले टुकुरेर ल माथि आऊ भान्जा मजा आइरहेछ नि तिमीलाई हो बाटो खाली कस्तो छ भान्जाहरूलाई पहिला छाता ओराएर लग्ने अनि पर पुगेपछि भान्जाहरू भाग्ने रे यो कोसेली लगेर अनि मामाहरूले चाहिँ यो कोसेली पनि खोज्ने रे भान्जालाई पनि बोकेर काममा हालेर ल्याउने यस्तो हुने रहेछ के छ यो कोसेलीभित्र भन्ने कुरो हो अब रुद्राभिषेक गरिसक्नु कुरो गर व्रत बन्द चाहिँ अब त्यहाँ सकिन लागिसकेको छ अनि त्यसपछि यहाँ यो केसको लागि रे बत्ती कार्यक्रम सुरु भइरहेछ लागबत्तीको यहाँनिर हाम्रो नानी अनि फुपू अर्की नानी अर्की फुपू हाम्रो फुपू आमा सबै बसेर यहाँ गरिरहनु भएको छ चोट लगाएर ठिक छ ल कति टाइममा सकिन्छ अब यो कति टाइममा सकिन्छ 1 घन्टा अनि के भन्छ बाहिर त अब तयार गर्नुहोस् भन्न लागिसक्नु म त पण्डितजीले त्यहाँ अब यतातिर पूजा पाठको लागि के ल चारचडा गर त ल फटाफट गर ल ल लागबत्तीको लागि के भन्छ पूजा सुरु भइसक्यो यहाँ है दुर्गमं पर्वतं साई पर्वतं शैलं दुर्गमं हिमालयं दुर्गमा शारदा देवी दुर्गमं वनकं हिमालयं इतो वाचा दुर्गमा काश्मीरो देशो विद्या संग्रहणं तथा दुर्गमा गुरुसेवाद देश देश दुर्गमहं माहाम यत्ता तो नया हेते बालवृद्धि परिग्रह विनामं पक्षस्य नाशमायति पुत्रः इतो वाचा स्वास्थ्य प्रशांतुने गुरुसेवाद देवयः आगम सेवनां पुरणे पुनः
मान्दैनन् कि यिनले भान्जी जाने हो मामासँग यिनले मान्दैनन् फटाउनु नमस्तक्षक विरतकारे भक्तवो नमो नमः कुलालेभ्यः कर्मारे भक्तवो नमो नमः निकादेभ्यः पुण्येभ्यः भक्तवो नमो नमः स्वामिभ्यः भक्तवो नमो नमः भक्तवो नमो नमः कहाँ छ खै ल म चाहिँ अब नानीहरूले घुम्न जाँदा दादा एकछिन यहाँ बसेर बोर भइसक्यो भनेको थियो नानीहरूले बहिनीहरूले फुच्चीहरूले चिरकुटाहरूले अनि यिनीहरूलाई लिएर चाहिँ म यतातिर डाँडातिर हिजो चाहिँ उताको डाँडामा गएको थिएँ हामी आज चाहिँ यताको डाँडामा गएर फोटोसोटो खिचियो क्या अरे बहिनीहरूको फोटोसोटो खिच्दै मैले खुसी हुन् तिमी आफै खिचेको हामीले त्यही त खुसी छ नि त जोले खिच्यो भने मोबाइल त मेरो हो नि नर्मल फोन दादाको हुन त त फुचिएर त्यस्तो फुटेको फोन चलाउँछ त्यो दादाले यस्तो राम्रो होइन नि कति बेइज्जत गराएको गिरिस अब चाहिँ त्यही अब तल के भन्छ आज पनि सकिन्न रे त्यहाँ अब लागबत्ती आज पनि सकिन्न रे अब टाइम लाग्छ भन्ने कुरा आयो सक्यो भने रात 10 बजीसम्म सकेला रे अनि त्यसपछि म बेलुकातिर यसो लागबत्ती बत्ती बालेको चट लाएर भिडियोहरू हाल्छु फेरि पनि अनि त्यसपछि त्यही नै हो भोलि चाहिँ म निस्किनु पर्ने छ घर तपाईँले पनि फोटो खिच्नुभयो नि हजुर कति खिच्नुभयो धेरै खिच्नुभयो नि त्यही नै हो भिडियो भइसकेको छ 20-25 मिनटको पहिले नै कति लामो बनाउनु र भिडियो त्यही भएर चाहिँ मैले त्यहाँ अहिले त्यहाँ बसेर भिडियोहरू बनाएन कति लामो बनाउनु र भनेर चाहिँ म त्यहाँ के भन्छ अघि चाहिँ मैले त्यो जनै हाल्दाखेरिको चाहिँ सुरुदेखि नै मैले हल्का क्लिप ल्याइरहेको थिएँ पहिले नै भिडियो भइसकेको छ 20-25 मिनटको होइन त्यसमा पनि अब कति लामो बनाउनु र भिडियो भनेर म चाहिँ अहिले त्यहाँ के भन्छ बनाएन अहिले भिडियो अब साँझ बत्ती सती बोलेको अलिकति थोरै राख्छु सानो क्लिपहरू राख्छु 2-4 मिनटको 5-7 मिनटको अरू थप्छु अनि त्यही नै हो भोलि चाहिँ म निस्किने हो यहाँदेखि आज चाहिँ म यो यतातिरको होइन के छ सबै हिजो पनि देखाइहालेँ हिजोको ब्लग पनि हेर्नुहोस् यदि हेर्नु भएको छैन भने होइन आजको ब्लग आज भइहाल्यो यो भिडियो भोलि आउँछ छट लाएर अब त्यही नै हो भिडियो हेर्नुहोस् इन्जोय गर्नुहोस् रमाइलो गर्नुहोस् है यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् है त्यही नै हो माया देखाउनु पऱ्यो हजुरहरूको मायाको एकदमै खाँचो छ मलाई होइन त्यही नै हो माया देखाउनु पऱ्यो भिडियो हेर्नु पऱ्यो वाच टाइम पुगिरहेको छैन अलिकति भिडियो वाच गरेर मेरो वाच टाइम कम्प्लिट गरिदिनु पऱ्यो त्यही नै हो हजुरहरूको साथ सपोर्टले गर्दा होइन यतिसम्म आइपुगेको छु 2000 वाच आवर कम्प्लिट भइसकेको छ होइन अब बाँकी 2000 वाच आवर त्यो पनि तपाईँहरूले छिट्टै नै कम्प्लिट गरिदिनुहुन्छ भन्ने आशा छ मलाई चाहिँ है त्यही नै हो भिडियो हेर्नुहोस् न के छ र अब अगर तुम लोग नए हो तो सब्सक्राइब करो वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ मुझे नहीं पता बस क्लिक हो जाना चाहिए साँझको अब सुरु हुँदैछ लागबत्ती चट लाएर भिडियो हेर्नुहोस् इन्जोय गर्नुहोस् है दामी पाराले लागबत्ती अब सुरु हुँदैछ चट लाएर जाऊ
विद्या प्रवर्तमान से सकल जगत सृष्टि कारिणो श्री ब्रह्मणो द्वितीय प्रार्थी लार बसेर उठ्यो कि एकछिन संकल्प गर्दा सजक बस Hare Krishna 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 Hare Hare Krishna Hare Krishna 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 Hare Hare Rama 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 Hare Hare Rama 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 Hare Hare Krishna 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 Hare Hare Krishna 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 Hare Rama Rama Hare Hare Krishna अब रांधिनो ना रुका रांधिनो ना आई के भएर चिसो बनाउनु मा त्यस्तो मम्मीले दिएको वा दादा एकछिन आइदिनु गर्छु प्रभु जीवन धन्य मनुष्य प्रभु पद सेवा पाई ओम जय जगदीश शारदा गंगा की नेपाल आदि समस्त देवी देवताहरू की भारद्वाज गोत्रीय कुलपितृहरू की समस्त भक्तजनहरू की समस्त ब्राह्मण देवताहरू की समस्त कर्ता परिवार की आज को आनंद कंद की जय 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 श्री राधे हर हर महादेव समाज 11 बजिसक्यो अझै पनि यहाँको पूजा सकेन के अरे होइन अब चाहिँ नाच हुन्छ होला बस न नाच हुन्छ होला अब 11 बजिसक्यो सकेको छैन के र अब कहिले सकिने हो यो मलाई चाहिँ औडा आयो म चाहिँ अब सुत्दिने कुरो भयो बुबुहरू आमाहरू सुतिसक्नु भएछ यहाँ अब म पनि सुत्छु भएन यसरी शरीर थाकिसक्यो दिनभरि फुटी गर्दा गर्दै अब चाहिँ सुत्नुपर्छ दामी पाराले कति त्यहाँ बसिरहनु सकिन्न पूजा ल अब मजाले सुत्दिएको ल।